नमस्कार, कार्यक्रम नीति र नतिजामा स्वागत छ। दर्शकबिन, गत साता सातै प्रदेश सरकारहरूले आगामी आर्थिक वर्ष 80-81 का लागि बजेट सार्वजनिक गरेका छन्। प्रदेश सरकारहरूले सार्वजनिक गरेको बजेटको आकार चालु आर्थिक वर्षको तुलनामा केही घटेको छ। सबैजसो प्रदेशले बजेटको प्राथमिकतामा कृषि, पर्यटन र प्राकृतिक स्रोतको उपयोग विषयलाई राखेका छन्। त्यसैगरी प्रदेशभित्र शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायत आधारभूत आवश्यकता परिपूर्ति गर्ने विषय पनि बजेटमा परेका छन्। प्रदेश राजधानीमा मोनोरेल सञ्चालनदेखि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि रकम विनियोजन गरिएको छ। आजको कार्यक्रममा हामीले सातै प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा केन्द्रित गरेका छौँ। प्रदेशको कुल बजेटको आकार र बजेटमा समावेश भएका कार्यक्रम, स्रोतको सुनिश्चितता र निर्भरता कस्तो छ, यिनै विषयहरू केलाएका छौँ। अब हेरौँ यो सामग्री। सातै प्रदेशले आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रदेश सरकारको आय व्ययको अनुमानित विवरण अर्थात् बजेट सार्वजनिक गरेका छन्। आगामी आर्थिक वर्षका लागि संघीय सरकारकै बजेटको आकार घट्दा प्रदेशमा पनि त्यसको प्रभाव देखिएको छ। प्रदेशहरूले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार घटाएका छन्। विनियोजन कुशलता, पुँजीगत खर्चमा वृद्धि, चालु खर्चमा कटौती, वित्तीय अनुशासनको कडाइका साथ पालना, नागरिकका आधारभूत आवश्यकतालाई पहिलो प्राथमिकतामा राखेर दिगो विकास लक्ष्य प्राप्ति केन्द्रित योजना तथा कार्यक्रमहरू बजेटमा समावेश गरिएका छन्। प्रथम आवधिक योजना कार्यान्वयनको अन्तिम वर्षमा रहेका प्रदेशहरूले दोस्रो आवधिक योजनाको तयारीका लागि बजेट विनियोजन गरेका छन्। सबैजसो प्रदेशका बजेटको प्राथमिकतामा मुख्य गरी कृषि, पर्यटन र प्राकृतिक स्रोतको उपयोग लगायतका विषय अटाएका छन्। कृषि तथा पशुपन्छी क्षेत्रको व्यावसायिकीकरण, यान्त्रिकरण र बजारीकरणका विषय प्राथमिकतामा परेका छन्। पर्यटकीय क्षेत्रको पहिचान, प्रवर्धन तथा नयाँ पर्यटन सर्किटको पहिचान गर्ने विषय बजेटको प्राथमिकतामा रहेका छन्। त्यसैगरी शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायतका आधारभूत आवश्यकता परिपूर्ति गर्ने विषय पनि प्रदेशको बजेटमा परेका छन्। संघीय सरकारको सिको गर्दै संसदीय क्षेत्र पूर्वाधार विकासका लागि त्यस्तै प्रकृतिका कार्यक्रमका लागि प्रदेशले बजेट विनियोजन गरेका छन्। आगामी आर्थिक वर्षका लागि 7वटा प्रदेशको बजेटको कुल आकार 2 खर्ब 79 अर्बको रहेको छ, जसमा 1 अर्ब 76 अर्ब रुपैयाँ संघीय सरकारबाट विभिन्न शीर्षकमा हस्तान्तरण भएको अनुदान रकम हो। प्रदेशको आन्तरिक स्रोत हेर्दा 7वटै प्रदेशको आन्तरिक स्रोत जम्मा 53 अर्ब 9 करोड रुपैयाँ मात्रै रहेको छ। त्यसमा पनि बागमती प्रदेशको हिस्सा झण्डै 60% हुन आउँछ। बागमती प्रदेशले सबैभन्दा बढी 30 अर्ब 45 करोड आन्तरिक राजस्व उठाउने लक्ष्य लिएकोमा कर्णाली प्रदेशको लक्ष्य जम्मा 83 करोड रहेको छ। प्रदेश सरकारहरूको बजेटमा आन्तरिक स्रोतको हिस्सा जम्मा 19% मात्रै छ। यसबाहेक चालु आर्थिक वर्षको बचत, आन्तरिक ऋण तथा वैदेशिक अनुदानलाई समेत प्रदेशहरूले बजेटको स्रोत मानेका छन्। सबैभन्दा थोरै सुदूरपश्चिम सरकारले 29 अर्ब रुपैयाँको बजेट ल्याएको छ भने सबैभन्दा धेरै बागमती प्रदेशको 62 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरिएको छ। कोशी प्रदेश सरकारले अध्यादेश मार्फत 36 अर्ब 24 करोड 35 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको हो। चालु आर्थिक वर्षको अनुमानित बजेटको तुलनामा कोशी प्रदेशको आगामी बजेट 3.5 अर्बले कम छ। कुल विनियोजित बजेट मध्ये चालु खर्चतर्फ 14 अर्ब 39 करोड 62 लाख 66 हजार र पुँजीगत खर्चतर्फ 18 अर्ब 23 करोड 42 लाख 52 हजार विनियोजन गरिएको छ। कोशी प्रदेशले प्रदेश सांसदहरूका लागि पूर्वाधार विकास कार्यक्रमका नाममा 1 अर्ब 50 करोड रुपैयाँ छुट्याएको छ। कर्मचारीलाई प्रोत्साहन गर्न भन्दै विद्युतीय हाजिरीका आधारमा दैनिक 200 रुपैयाँ खाजा खर्च दिने व्यवस्था वक्तव्यमा उल्लेख गरिएको छ। सदस्यहरूले स्थानीय तहबाट कार्यान्वयन गर्ने गरी कोशी प्रदेश सभा सदस्य पूर्वाधार विकास कार्यक्रमका लागि रु 1 अर्ब 50 करोड विनियोजन गरेको छु। यस कार्यक्रम अन्तर्गत सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा आयोजना छनौट गरी कार्यक्रम हुने व्यवस्था मिलाएको छु। सरकार अल्पमतमा परेपछि कोशी प्रदेश सरकारले प्रदेश सभाको बजेट अधिवेशन अन्त्य गरी वित्तीय ऐनले निर्धारित गरेको मिति भन्दा 1 दिन अगावै अध्यादेश मार्फत बजेट सार्वजनिक गरेको हो। यता मध्य प्रदेशले कुल 44 अर्ब 11 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ, जसमध्ये चालुतर्फ 18 अर्ब 21 करोड र पुँजीगततर्फ 25 अर्ब 69 करोड बजेट विनियोजन गरिएको छ।
प्रदेशले डोम, मुसहर, चमार, दुसाद र हलखोर जातिका बालबालिकाहरूलाई विद्यालयमा ल्याउन र टिकाउने दरलाई अभिवृद्धि गर्न बालबालिकाको खातामा बीजक रकम राखिदिने गरी बजेट विनियोजन गरेको छ। यस्तै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रादेशिक गौरवको आयोजनाका रूपमा विकसित गर्न रकम विनियोजित गरिएको छ। यस प्रदेशका 6वटा जिल्लामा रहेका प्रादेशिक अस्पतालहरूमा विशेषज्ञ सेवा सञ्चालन गर्दै 100 बेडको अस्पतालमा परिणत गरिने बजेटमा घोषणा गरिएको छ। औद्योगिक क्षेत्रमा कम लगानी भित्रिनु, आन्तरिक उत्पादन अपेक्षाकृत बढ्न नसक्नु, करिब 24.2% जनता बहुआयामिक गरिबी रेखा मुनि रहनु, विप्रेसनमा आधारित अर्थतन्त्र भएकोले अस्थिर हुनु प्रादेशिक अर्थतन्त्रको प्रमुख चुनौतीको रूपमा रहेको छ। जो खेतीयोग्य जमिन बाँझो रहनु र युवाहरू रोजगारीका सिलसिलामा विदेशिनु, पुँजीगत खर्च कम हुनु हाम्रो लागि थप चुनौतीको रूपमा रहेको छ। यसले हाम्रो समष्टिगत अर्थतन्त्र प्रणालीको संरचनामा समस्या रहेको झल्काउँछ। साधारण खर्चमा वृद्धि हुँदै गएको छ। तलब भत्ता, सामाजिक सुरक्षा, वित्तीय हस्तान्तरण, प्रशासनिक खर्च लगायतको साधारण खर्चमा कुल बजेटको ठूलो हिस्सा यसरी छुट्याउनु पर्दा विकास कार्यका लागि स्रोत व्यवस्थापनमा चाप परेको छ। स्रोत साधनको समुचित परिचालन मार्फत सार्वजनिक खर्चलाई उपलब्धिमूलक बनाउने चुनौती हाम्रो सामु रहेको छ। साथै संघीय सरकारबाट प्रदेश सरकारलाई प्राप्त हुने अनुदानमा व्यापक कटौती भई बजेट व्यवस्थापनमा समेत समस्या आएको छ। विदेशी पुँजी र प्रविधि भित्र्याउन आर्थिक विकासमा परिचालन गर्ने नीति लिएको भए तापनि अपेक्षित विदेशी लगानी अप्रवाह हुन सकेको छैन। लगानी मैत्रीपूर्ण वातावरण सृजना गरी स्वदेशी र विदेशी लगानी विस्तार गर्नु आवश्यक रहेको छ। संघीय राजधानी रहेको बागमती प्रदेश सरकारले आगामी वर्षका लागि 62 अर्ब 70 करोड 90 लाखको बजेट प्रस्तुत गरेको छ, जसमध्ये चालुतर्फ 26 अर्ब 7 करोड र पुँजीगततर्फ 21 अर्ब 66 करोड विनियोजन गरिएको छ। यो प्रदेशले शिक्षामा 4 अर्ब र स्वास्थ्यमा 4 अर्ब 7 करोड गरी शिक्षा र स्वास्थ्यमा 8 अर्ब विनियोजन गरेको छ। बजेटले विगतका वर्षहरूमा जस्तै शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, कृषि र पर्यटनलाई जोड दिएको छ। प्रदेशभित्र गरिब घर परिवार पहिचान तथा अभिलेखीकरण गरिनेछ। प्रदेशभित्र बसोबास गर्ने विपन्न दलित समुदायको आर्थिक सामाजिक सशक्तिकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको संरक्षणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक भवन निर्माण र सञ्चालन स्थानीय तह सामाजिक संस्थाहरूसँग सहकार्य गरिनेछ। प्रदेश सडक तथा स्थानीय तहको केन्द्र जोड्ने सडक निर्माणको आवश्यक रकम विनियोजन गरेको छु। नदी खोला खोल्छीहरूमा सडक पुल तथा झोलङ्गी पुलको निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। आगामी आर्थिक वर्षदेखि सडक तथा सडक पुल डिजाइन तथा निर्माणलाई प्रभावकारी बनाउन डिजाइन एन्ड बिल विधि बमोजिमको निर्माण कार्यलाई प्राथमिकता दिने व्यवस्था मिलाएको छ। स्थानीय तहबाट निर्माण गरिने झोलङ्गी पुल प्रदेश सरकारको प्राविधिक सहयोग उपलब्ध गराइनेछ। लट्ठा खरिदको लागि 10 करोड विनियोजन गरेको छु। सडक तथा सडक संरचनाको आयु लम्ब्याउन नियमित मर्मत सम्भार दिगो सडकको आधारको नारा अनुरूप प्रदेश सडकहरूको नियमित पकेट आवधिक तथा आकस्मिक मर्मत सम्भारका लागि 35 करोड 15 लाख विनियोजन गरेको छु। यस्तै गण्डकी प्रदेशले कृषि क्षेत्रलाई राख्दै 33 अर्ब 42 करोड 72 लाखको बजेट ल्याएको छ। यो रकम अघिल्लो वर्षको भन्दा 2 अर्ब 49 करोड कम हो। यस प्रदेशले पुँजीगत खर्चमा 20 अर्ब 19 करोड र चालु खर्चमा 12 अर्ब 19 करोड विनियोजन गरेको छ। गण्डकी प्रदेशले पनि संघीय सरकारले जस्तै यस प्रदेशमा औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थमा प्रयोग हुने गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि बजेटको व्यवस्था गरेको छ। प्रदेशसभाका सांसदले छानेका योजनामा रकम खर्च गर्ने गरी 72 करोड रुपैयाँ विनियोजन गरिएको छ। सङ्घ सरकार र स्थानीय तहको समन्वय र सहकार्यमा प्रदेश गौरवको आयोजनाका रूपमा रहेका कास्की र तनुको पुणितार, नवलपुरको लोखा खोलामा प्रस्तावित प्रादेशिक औद्योगिक क्षेत्र स्थापना गर्न वातावरणीय अध्ययन जग्गाको भोकाधिकार प्राप्ति र पूर्वाधार निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। बृहत लगानी योग्य आयोजनाहरूको पहिचान र प्रादेशिक अर्थतन्त्रको सबलीकरणका लागि
स्वदेशी तथा विदेशी लगानीलाई आकर्षण गर्न नीतिगत तथा कानुनी व्यवस्था र लगानी मैत्री वातावरण सिर्जना गरिनेछ। साथै प्रदेशमा सार्वजनिक तथा निजी लगानीको प्रवर्धन गर्न लगानी सम्मेलन आयोजना गरिनेछ। प्रदेश सरकारको वित्तीय र भौतिक कार्य प्रगतिलाई अनलाइन अनुगमन प्रणालीबाट विस्तृत अनुगमन गर्न र सुधारका लागि थप पृष्ठपोषण प्राप्ति हुने गरी सञ्चालित प्रणालीमा सुदृढीकरण गरिनेछ। प्रदेशको विद्युतीय सुशासन गुरु योजना बमोजिम अनलाइन अनुगमन प्रणालीको स्तरोन्नति, यातायात व्यवस्था कार्यालयको डिजिटाइजेसन र रिइन्जिनियरिङ एवं गण्डकी प्रदेशको आर्थिक सामाजिक प्रोफाइल लगायतका कार्यक्रम मार्फत सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई सरलीकरण गरिनेछ। राष्ट्र सेवा कर्मचारीले उच्च मनोबलका साथ कार्यप्रति उत्प्रेरित बनाउन कार्यान्वयन गरिँदै आएको विधा पर्यटन कार्यक्रमलाई निरन्तरता दिएको छु। यस कार्यक्रमको प्रभावकारिता विश्लेषण गरी आन्तरिक पर्यटन प्रबन्धन हुने गरी थप प्रभावकारी बनाइनेछ। यस्तै लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि करिब 40 अर्ब 47 करोड रुपैयाँको बजेट ल्याएको छ। लुम्बिनी प्रदेशले शिक्षा र स्वास्थ्यमा अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। लुम्बिनी प्रदेशमा रहेका सबै स्वास्थ्य कार्यक्रमको थप जनशक्तिसहित स्तरोन्नतिमा बजेटले जोड दिएको छ। प्रदेशको जनस्वास्थ्य समस्याका रूपमा रहेको सिकल सेल, थाइलेसेमिया र हेमोफिलिया रोगको सचेतना र स्क्रिनिङ र प्रदेशमा रहेका 6वटा स्वास्थ्य कार्यालयबाट निदान र उपचारका लागि 2 करोड विनियोजन गरिएको छ। सङ्घ र स्थानीय तहसँगको समन्वयमा घर दैलोमा प्राविधिक सेवा, उत्पादनमा टेवा भन्ने नाराका साथ कृषि प्रसार सेवाको पहुँचलाई गाउँ स्तरसम्म विस्तार गरिनेछ। बाली नाली तथा पशुपन्छी उत्पादनमा देखा पर्ने प्राविधिक समस्याको समाधान गर्न व्यावसायिक कृषकको घर दैलोमै पुगी प्राविधिक सेवा दिने व्यवस्थाका लागि 109वटै स्थानीय तहमा यसअघि भर्ना गरिएका चौथो तहका 326 जना प्राविधिक जनशक्ति परिचालनको लागि रु 12 करोड 90 लाख विनियोजन गरेको छु। कृषि र कृषकलाई संरक्षण एवं प्रोत्साहन गर्न प्रतिफलमा आधारित प्रोत्साहन अनुदानलाई निरन्तरता दिन रु 10 करोड 85 लाख विनियोजन गरेको छु। कृषि पेसालाई मर्यादित र सम्मानित बनाउन कृषि तथा पशुपन्छी क्षेत्रमा उत्पादन वा प्रविधि हस्तान्तरणमा उदाहरणीय योगदान पुर्याउने कृषकलाई सम्मान प्रदान गरिनेछ। कपिलवस्तु, भेरी, बर्दिया, लुम्बिनी प्रादेशिक, राप्ती प्रादेशिक अस्पताल तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हुने व्यवस्था मिलाउन रु 2 करोड विनियोजन गरेको छु। सिकल सेल, थालेसिमिया र हेमोफिलियाका बिरामी परिवारको स्वास्थ्य बिमा गराई उपचारमा पहुँच वृद्धि गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मृगौला रोगीलाई उपचारको व्यवस्था मिलाउन कपिलवस्तु, गुल्मी, बर्दिया, नवलपरासी बसुप र राप्ती प्रादेशिक अस्पताललाई डायलासिस सेवा विस्तार गरी इरोथ्रोपोइटिन औषधिमा सहुलियत उपलब्ध गराउन रु 6 करोड 20 लाख बजेट विनियोजन गरेको छु। यता कर्णाली प्रदेशले आगामी वर्षका लागि कुल 33 अर्ब 37 करोडको बजेट घोषणा गरेको छ। बजेटमा विशेष गरी चालुतर्फ 9 अर्ब 20 लाख 24 हजार र पुँजीगततर्फ 19 अर्ब 97 करोड विनियोजन गरिएको छ। बजेटले केही नयाँ कार्यक्रम तय गरेको छ, जसमा महिला स्वास्थ्य स्वयंसेविकालाई मासिक 10,000 प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। कर्णाली प्रदेशका हिमाली क्षेत्रका विद्यालयमा हिउँदको समयमा चिसो हुने भएकाले त्यो समयमा र प्रदेश राजधानी सुर्खेतमा पठन पाठन गर्न सकिने गरी आवासीय विद्यालयको स्थापना गर्न बजेट विनियोजन गरिएको छ। ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई परिमार्जन गरेर छोरीहरूको जीवन बिमाका लागि 25 करोड रकम विनियोजन गरिएको छ। ग्रामीण सडक सञ्जाल आयोजना अन्तर्गत विस्तृत इन्जिनियरिङ अध्ययन सम्पन्न भई वातावरणीय अध्ययन भइरहेका जाजरकोट जिल्लाको मोर्क चङखिला बडावन सानाखोला सडक, सुर्खेत जिल्लाको दशरथपुर डाँडागाउँ जितेजुवा ढाडखेत मटेला धरमपोखरा सडक, रुकुम पश्चिमको चौरदारी नार्जी खोलागाउँ चौफा बैरागी ठाँटी मुसिकोट सल्ले सडकका लागि रु 74 करोड 36 लाख विनियोजन गरेको छु। निर्माण सम्पन्न भएका खानेपानी आयोजनाहरूको दिगोपना र
सुचारूपनाको लागि स्थानीय तह र अन्य विकास साझेदारसँगको समन्वयमा एक स्थानीय तह, एक मर्मत सम्भार प्राविधिक र खानेपानी गुणस्तर परीक्षणको लागि एक स्थानीय तह, एक गुणस्तर परीक्षकको व्यवस्था मिलाएको छु। छाउपडी मुक्त र छुवाछुत मुक्त अभियान सञ्चालन गरिनेछ। लैङ्गिक मैत्री बजेट प्रणालीको माध्यमबाट महिला उत्थान, सशक्तिकरण र विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। दलित समुदायको शैक्षिक तथा आय स्तर उकास्न, उनीहरूको परम्परागत ज्ञान र सिपको संरक्षण गर्दै मागमा आधारित नयाँ सिप प्रदान गर्न र रोजगारी मार्फत स्वरोजगारी सिर्जना हुने गरी आय आर्जन कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। 2081 सालमा कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद सञ्चालनको लागि आवश्यक भौतिक तथा अन्य पूर्वाधार निर्माण गरिनेछ। प्रदेश गौरवको आयोजनाका रूपमा निर्माणाधीन सुर्खेतको वीरेन्द्रनगरमा रहेको प्रदेश रङ्गशाला निर्माण कार्य आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्न रु 85 करोड विनियोजन गरेको छु। प्रदेशमा व्यावसायिक खेलाडी उत्पादन तथा प्रोत्साहनका लागि प्रशिक्षण सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। यता सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 29 अर्ब 26 करोडको बजेट ल्याएको छ, जसमा विकास खर्चतर्फ 9 अर्ब 59 करोड 60 लाख र पुँजीगत खर्चतर्फ 17 अर्ब 2 करोड 23 लाख विनियोजन भएको छ। यो प्रदेशले अघिल्लो वर्षको तुलनामा 7 अर्ब 48 करोड 5 लाख कम बजेट ल्याएको हो। बजेटमा कैलालीको धनगढी अत्तरिया गोदावरी क्षेत्रमा मोनोरेल सञ्चालन गरिने घोषणा गरिएको छ। प्रदेशले सांसद विकास कोषका नामले चिनिने प्रदेश संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम पनि समावेश गरेको छ। प्रदेशको स्रोत सञ्चालनमा आन्तरिक राजस्वको हिस्सा बढाउन, कर तथा गैर कर दायरालाई समयानुकूल विस्तार गर्दै दरमा सामान्य हेरफेर गर्ने नीति अंगीकार गरेको छु। घर जग्गा रजिस्ट्रेसन शुल्क तथा दस्तुरको विद्यमान व्यवस्थामा समसामयिक संशोधन गरेको छु। प्रदेशभित्र स्थायी ठेगाना भएका नागरिकको स्वामित्वमा रहेको अन्य प्रदेशमा दर्ता भएका सवारी साधन प्रदेशभित्र सरुवा दर्ता गर्दा त्यस्तो सरुवा दर्ता शुल्कमा 50% छुट दिने व्यवस्था मिलाएको छु। निजी तथा सार्वजनिक विद्युतीय सवारी साधनमा सवारी साधन कर दिने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि मैले कुल रु 29 अर्ब 26 करोड 59 लाख 32 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 9 अर्ब 59 करोड 60 लाख 2 हजार अर्थात् 32.79%, पुँजीगत तर्फ रु 17 अर्ब 2 करोड 23 लाख 60 हजार अर्थात् 58.16% र अन्तर सरकारी वित्त हस्तान्तरण अन्तर्गत रु 2 अर्ब 34 करोड 75 लाख 70 हजार अर्थात् 8.02% र वित्तीय व्यवस्थातर्फ रु 30 करोड अर्थात् 1.03% हुने गरी विनियोजनको व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षका लागि 7वटै प्रदेशले ल्याएका बजेट हेर्दा केही महत्त्वाकांक्षी कार्यक्रम समेत रहेको पाइन्छ। नागरिक सेवा प्रवाहमा न्यून भूमिका रहेको र सार्वजनिक खर्च बढाएको भनी आलोचित भइरहेका बेला प्रदेशले सेवा प्रवाह सुधारका लागि कानुनी र पूर्वाधार निर्माणमा जोड दिएको छ। त्यसो त प्रदेश सरकारको विनियोजन विधेयक हेर्दा पहुँचका आधारमा बजेट हालेको, क्रमगत आयोजनामा न्यून बजेट परेको, साना र स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने आयोजनालाई पनि प्रदेशबाटै बजेट विनियोजन गरेको, पूर्व तयारी नसकिएका आयोजनालाई बढी बजेट दिएको, विवादास्पद कार्यक्रमलाई निरन्तरता दिएको लगायतका कैयौं प्रश्न र आलोचना प्रदेश सभामा भइरहेका छन्। पछिल्ला वर्षहरूको प्रदेश बजेटलाई हेर्दा प्रदेशको स्रोत साधनको प्रयोग गरेर राजस्वको स्रोत बढाउन नसकेको पाइएको छ। 7वटै प्रदेशले ल्याएको बजेट हेर्दा आन्तरिक स्रोतको हिस्सा जम्मा 19% मात्रै देखिएको छ। संघीयता कार्यान्वयनको 6 वर्ष बितिसक्दा पनि प्रदेशहरूले बजेटका लागि संघीय सरकारले वित्तीय हस्तान्तरण मार्फत दिएको रकमकै भर पर्नुपर्ने बाध्यता छ। यसबाहेक चालु आर्थिक वर्षको बचत, आन्तरिक ऋण तथा वैदेशिक अनुदानलाई समेत प्रदेशहरूले बजेटको स्रोत राखेका छन्। त्यसको उपयोग प्रयोग पनि सन्तोषजनक छैन। प्रदेशहरूको बजेट सङ्घको निर्भरतामा अडिएको देखिएको छ। यो अवस्थाको अन्त्यका लागि प्रदेश सरकारहरूले आन्तरिक स्रोत साधनको सङ्कलन, परिचालन र उपयोगमा अझ मिहिनेत गर्नुपर्ने आवश्यकता छ। आगामी बजेटको स्रोत हेर्दा प्रदेश सरकारहरूले प्रदेशको स्रोत साधनको प्रयोग गरेर राजस्वको स्रोत बढाउन नसकेको देखिएको छ। 7वटा प्रदेशले ल्याएको बजेट हेर्दा आन्तरिक स्रोतको हिस्सा 20% भन्दा पनि कम छ। संघीयता कार्यान्वयनको 6 वर्ष बितिसक्दा पनि प्रदेशहरूले बजेटका लागि संघीय सरकारले वित्तीय हस्तान्तरण मार्फत दिएको रकममा भर पर्नुपर्ने बाध्यता पक्कै पनि राम्रो होइन।
बजेटको स्रोतको रूपमा चालु आर्थिक वर्षको बचत, आन्तरिक ऋण तथा वैदेशिक अनुदानलाई समेत प्रदेशहरूले राखेका छन्। त्यसको प्रयोग पनि सन्तोषजनक देखिएको छैन। यो अवस्था अन्त्यका लागि प्रदेश सरकारहरूले आन्तरिक स्रोत साधनको परिचालन र उपयोग अझ मिहिनेत गर्नुपर्ने देखिएको छ। हवस् त दर्शकबिन्द, कार्यक्रम नीति र नतिजाको समय आजलाई सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।